Hello, good morning. Today is the 4th November 2020. It's early morning, around 7:30 a.m. It's not early actually, but for us, we woke up late. So we are in the morning walk. It's a beautiful view. Amazing. It's a very neat and clear morning. Blue sky, less clouds. So right now we are climbing up this we call in Said Park in Nepalese language. Actually this park is dedicated to martyrs of Nepal. His park straight into big space actually. So let's see. It's a very good sign. So we are planning today to go for a night trip, night stay actually. The venue is almost fixed, so couple of our friends, childhood friends, they're going to join with us. So a bit excited to have this opportunity. So let's see. Now friends are not here. Still capturing this beautiful scenery so that I will add up in our vlogs, first vlogs. So I hope you guys will like it. Let's enjoy the beauty of nature. Let's enjoy the view from top to the town city. हामी अहिले कुम्दीकोट जाँदैछौँ। धेरै पछि साथीभाइहरू भेटघाट भएर आज चाहिँ मेसो मिलेको छ। हाम्रो किशोर दोस्त चाहिँ बाहिरबाट आएको टाइममा यसो प्लानिङ गरेर हामी साथीभाइहरू आज जम्मा हुने चाहिँ मेसो मिलेको छ। हामी यहाँबाट चाहिँ हाम्रो सुरुवात गरेको छौँ। विप्लव विष्णुगर क्लब दिलीप दाइकोबाट हामी सुरुवात गरेको छौँ। हामी चाहिँ अलिकति हामीले 3 बजे हिँड्ने भनेको अलिकति ढिला भइरहेछ। 4 बजे भनेको पनि अझै 4:30 भइसक्यो। अब पुग्दा कति टाइम हुन्छ। हामी अब यहाँबाट हाम्रो जर्नी चाहिँ स्टार्ट भयो। हेलो मेरो प्यारो साथी। हेलो हरि। एज युजुअल हामी आज पनि यही हाम्रो रसबागमा जम्मा हुन्छौँ। केही पनि सो कार्यहरू गर्नुभन्दा अगाडि गन्तव्य जुन भए पनि हाम्रो जम्मा हुने ठाउँ यही हो। यहीँबाट सबै जम्मा भएर हामी यहीँबाट जाने गर्छौँ। यो हाम्रो पुरानो चलन हो। सबैजना निश्चित समयमा केही न केही ढिलो हुने हाम्रो बानी नै हो। यो नानीदेखि लागेको बानी हो। आज हामी कुम्दीकोट जाँदैछौँ। हाम्रो निर्मल दाइले चुज गर्नुभएको डेस्टिनेसन नजिकै हो होइन। आजसम्म गएको छैन। यो फर्स्ट टाइम हो कुम्दीकोट जाने। ब्रेक समय हो मेमोरियल बनाउने लकडाउन अब कोभिडको सङ्क्रमणको समयमा लिभ विथ कोरोना बाँच्न सिक्नुपर्छ। हजुर सतर्क भएर बाँच्नुपर्छ। एकदमै पोजिटिभ थट छ सबैको है। त्यही हो, सावधान रहौँ, स्टे सेफ, मेन्टेन सोसियल डिस्टेन्स। स्टिल लेट्स इन्जोय। हाम्रो यात्रालाई हामी कन्टिन्यू गर्दैछौँ र हामी यो पोखरा सहरको छोरेपाटन ठाउँमा सबैजना जम्मा हुने क्रममा छ। अब यसको लगत्तै हामी चाहिँ उकालो लाग्छौँ।
अघि हाम्रो मनोज सर छुट्नु भएको थियो के अहिले भन्न चाहिँ छोरेपाटनमा छौँ हामी अब माथि चाहिँ हाम्रो डेस्टिनेसनको चाहिँ एउटा ट्रान्जिट पोइन्ट चाहिँ छोरेपाटमा बनाएको छ साथीहरू कुरेर बसेको अवस्था अहिले चाहिँ त्यो गएर प्रकाश भाइलाई कुरेर बसेको छ अहिले प्रदीप सर के भन्दै हुनुहुन्थ्यो चिन्ने नचिन्ने गरेर बस्नु हो काम सिद्धियो भने त घरको छोडेर आएको एकदम रमाइलो छ हेर्नुहोस् इभिनिङ टाइम मैले अघि देखाइरहेको छु ल भर्खर हाम्रो दाई आउनुभएको छ एकदम हाम्रो लभिङ ब्रदर एकदम मिस गर्ने दाई अनि प्रकाश भाइ पनि आइपुग्नु भएको छ अनि भाइ हामी कहाँ कुन्दिकोट जाने होइन कोर्दै अनि यहाँभन्दा अब 3 किलोमिटर 4 किलोमिटर अगाडिबाट माथि हिल लाग्यो ल फाइनल्ली अब मेरो प्यारो साथी निर्मल काम गरिरहेछ अब केही जानकारी दिनुहुन्छ कसरी हामीले यो प्लान गऱ्यौँ र कसरी सर्वप्रथम त अब मार्क्स खोल्दा हुन्छ एकछिन हिजो बेलुका मात्रै 2-4 जना साथी भेट भयो थियो अनि ल नि त अब किशोर चाहिँ शुक्रबार गइहाल्नु पर्ने भन्ने कुराहरू निस्कियो यसले काम त्यही भएर साथीले चाहिँ ल जाउँ न बरु एउटा होमस्टेमा गरौँ न भन्ने कुराहरू निस्कियो त्यसपछि ल यसलाई सक्सेस गरौँ भनेपछि कालेबुङ भन्ने ठाउँमा जाने भन्ने कुरा भयो अनि त्यसको होमस्टेको लागि बुझियो अनि बुझ्दाखेरि त्यहाँ आमा समूहले अलिकति केही समयलाई चाहिँ प्रतिबन्ध लगाउनु भएको रहेछ अनि त्यहाँबाट कुन्दिकोटमा चाहिँ हाम्रै चिनजानको मान्छेहरूको रहेछ भन्ने कुरा पनि थाहा हुन आयो अनि गर्दा गर्दा ल कुन्दिकोटै हाकिम ल भनेर यसरी प्लान सेटअप भयो अनि अहिले चाहिँ इभेन्चुअली अहिले छोरेपाटनमा छौँ अब सबै साथीहरूको भेला हुँदै थियो अब सबै भेला भयो अब लगभग हामी जाने तयारीमा छौँ जस्ट ल सबैले केही मैले भनिसकेँ अब हजुरले पनि के भनिदिनु होला त्यो हाम्रो अचानक एउटा गेट टुगेदर सानो कार्यक्रम चाहिँ हाम्रो भाइहरूले राखेको कारणले गर्दा हामी अचानक चाहिँ रमाइलो गर्न हजुर दाइ अहिले चाहिँ यो कुम्ली घुम्ली एउटा कुम्ली एउटा चाहिँ कटेजमा जानेछु त्यहाँ गएपछि अहिले हाम्रो चाहिँ त्यहाँ कार्यक्रम सुचारू हुनेछ अब हामी अलमोस्ट हाम्रो मोटर बाइक राइडिङ सुरु गर्दैछौँ We're gonna ride the way right now. We're heading to our destination. घुम्ली कोट हामी चढ्दैछौँ बिस्तारै उकालो लाग्दैछौँ है आज कार्यक्रममा यसो अब साँझको बेलामा साथीभाइको चाहिँ मनोरञ्जन गरौँ भनेर दसैँमा अब चाहिँ यताउता फुर्सद खासै पाइएन अहिले यसोको फुर्सद पाएको कारणले यसो साथीभाइ यसोको मिलेर अब कति साथीभाइहरू छुटेका छन् होइन अब उनीहरू चाहिँ अब आफ्नै व्यस्तताको कारणले होइन आफ्नै चाहिँ समस्याले छुटेका हुन् होइन तर हामी सबै साथीभाइहरू सम्झेका छौँ सम्पूर्ण छुटेका साथीभाइहरूलाई पनि यादगारको लागि हामी अहिले घुम्ली यसको पनि नाइट स्टे यसको होमस्टे नाइट स्टे गर्नको लागि हामी सबै बिस्तारै स्कुटरमा बाइक पनि भएन बिस्तारै स्कुटर ठिकै रहेछ स्कुटर बाटो राम्रो रहेछ स्कुटरमा जाँदैछौँ अरू साथीहरू पछाडि आउँदैछ यहाँ अब यहाँ ट्र्याक्टर आयो ट्र्याक्टरले अलि अप्ठ्यारो गर्यो जस्तो लाग्यो हेलो गाइज हेलो अनि सुरुमा अलिकति डर लाग्यो बाटो अप्ठ्यारो छ तर हामी अगाडि बढिरहेछौँ हाम्रो
हाम्रो प्रयास निरन्तर जारी छ। बाटो अब यस्तै छ घरि झन् चैत वैशाखमा के हुन्छ होला यो बाटो? महिना यो बाटो बन्छ महिनामा यो बाटो बन्छ। यो दोबाटोले गर्दा झुक्यौँ हामी, कतै छुट्यौँ कि भनेर। फाइनल्ली वी आर अन ट्र्याक। साथीहरू आउँदै हुनुहुन्छ। के भयो केटा हो? बाटो कन्फ्युज? हाम्रो मनोज सर र कान्छा भाइ। ल होइन के भयो? कहाँ ल जाउँ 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 जाउँ। यहाँ अलिकति हामी ठाउँ चाहिँ कन्फ्युज भयो। खै अब यहाँबाट माथि उक्लिने हो कि तल लाग्ने हो कन्फर्म हुँदैछ। हाम्रो एउटा बाइक हल्का प्रब्लम आएको छ। के भयो र? डोरी व्यवस्था गर। वाह वाह सर, एक शॉटमा छिटो दौडाइहाल्नु ल। We are here in nearby Pundikot, so roads are very tough. Oh, बाटो अलि अप्ठ्यारो भएको भएर झर्नै पर्ने स्थिति आयो। Still, it's part of enjoy. अलिकति गाह्रो भए पनि अब हामीले पक्कै पनि सम्झिनेछौँ यसलाई, यो क्षणलाई। हिँड्नु परेको। एक त हामी अलिकति गलत बाटो पनि आयो, ठ्याक्क उता अर्को बाटोबाट आउनुपर्ने रहेछ। यस्तै हो, जस अलिकति गाह्रो भए पनि रमाइलो चाहिँ पक्कै हुन्छ। सो लेट्स ओके, finally we are here in our destinations already, and this is the place where we are parking our motorbike. Then this is the restaurant, amazing restaurants, where we are going to spend our night. We are pretty much excited. It's a beautiful scenery. We just had been there on the top, where we can see a big statue of Lord Shiva under construction. So obviously we are waiting for tomorrow morning to capture all these beautiful moments, beautiful sceneries, lakes, hillside, city, everything. So म भित्र छिर्दैछु। We have a free Wi-Fi here. भन्छ बाबु, हाम्रो रेस्टुरेन्टको नाम भनिदिनु पर्यो। हाम्रो होटल हो,
साइन बोर्ड त छ होला है, मैले नोटिस गरिनँ। नमस्ते बहिनी। हाम्रो दाइ अलरेडी कुकिङ। त्यो हटाउनु न दाइ, त्यो निन्जा जस्तो निर्मल। So far what we have achieved and how much we are enjoying. It's a great pleasure. I think everyone is being gratified to be in a so pleased, so pleasurable platform. Especially Kishore, from a long distance and through long time we have been together with Kishore. It's so nice moment. Obviously, yes, I can understand what you are feeling right now and what you want to express when your eyes it's telling pretty much things, but let's stop it here. let's enjoy rather than being more emotional. Okay. All right. Thank you. ल हामी भान्जा बाबुको इनसाइड द रेस्टुरेन्ट है, मनोज सर दाइबाटै सुरु गरेँ। सरले पनि टोपी लगाउने, दाइ पनि त्यस्तो गर्ने अनि के हो? यङ भनेको त भाइ पनि रहेछ। तिमी सबभन्दा यङ, सबभन्दा कान्छो तिमी नै छ। अरे हजुर आइयो त है, दुःख सुख गर्दै आइयो होइन, रमाइलो भयो। बाटो उल्टो पऱ्यो, अलिकति लामो भयो, तर त्यति बेला एकछिन स्कुटर धकाल्नु पऱ्यो पनि अहिले रमाइलो। त्यति बेला अलिअलि थाकियो, त्यही सँगै अझै अब एकछिनमा अझै रमाइलो। सबैजना सँगै भएर बसेर गफाफ गर्नु पनि रमाइलो, त्यही माथि यहाँ त अझै अरू रमाइलो पनि हुँदैछ। आफै कसिराख्नु भएको छ। पर्टिकुलर घरको तनावले कामले अझै छोडेर मोबाइलै एरोप्लेन मोडमा राखिदेऊ नि त। भटमास बन्दैछ। अब भट्ट भुट्दै हुनुहुन्छ अब हाम्रो दाजुले, बन्दैछ। धेरै नखिचौँ। दिलदाईको खिचो पनि दिलदालाई चिनिन्न। यहाँ हाम्रो रेस्टुरेन्ट म पार्किङ गरी खेलाउँ न त ल भान्जा। लगाइज आजको स्टे यतै हुने भयो के रे? पुम्दीको टावरबाट हुने भयो नि त भइसक्यो है। झलमल्ल पोखरा अलिकति यो त्यो स्पिकर चाहियो नि त अब त। आफ्नै पत्रकार भन्नु जस्तो लाग्यो।
अब हामी यो स्टेसनमा आइपुग्दा सबैजनालाई यसो गरेपछि रमाइलो हुन्छ धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो ए साथी तिमी कहाँ छौ भन न लामो दिनहरू काट्न नै गाह्रो हो सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी कराउँथे साह्रो आजको कता छ तर मनले मेरो बाल्यकाललाई पुकार्यो खोजिरहेको छु दिनहरू त्यस्तै जवानीले कहाँ पुर्यायो बाटो छ बेग्लै तर भेट्नेछौँ हामी निराश हुनु पर्दैन भो यताबाट तारा हेर्छु तिमी पनि उताबाट हेर है चम्किला तारा सारा मेरा प्यारा साथी भाइ हेरी नजिकियौँ है जीवनको बाटो भन्थे घाम र छाया छाता ओढेर कटाउनै पर्ने बच्चादेखि पढी लेखी अघि बढ्यौँ हामी सँगै अब जानु नै पर्ने कोहीलाई भन्नु छ ठुलो मान्छे कोही भने गाडीसँगै बिताउँछन् जिन्दगी जसरी तर साथी भए हुन्छ सजिलै राती पलको सँगै नहोला हामी तर साथ सधैँ भरको सम्झना बाँकी छ राती पलको सँगै नहोला हामी तर साथ सधैँ भरको यहाँ शून्यता कालो बादल छाएको जस्तो यही हो के लाइफ भनेको यही हो केही छैन यहाँभन्दा बढी घमण्ड गर्नु धाक देखाउनु बेकार छ सही हो रोकी भाइ अलि पहाडी जाँदा सानाको ओरिजिनल सङ भएर सानो आएको पल्साको कुन चाहिँ होला भन्नु पल्सा सङ्ग्स हात्ती घट्नु भइसक्यो कसले नसुन्दै फेरि आउँछ फेरि अरे आउनु रहेछ अनि यो तिमी आउने होइन होइन तिम्रो घरको वरिपरि आएर घरि घरि दामी छ यो त मुभमेन्ट मात्र हो तिम्रो घरको वरिपरि
आएर घरि घरि मूलको पानी मूलको पानी मुलको पानी ओ माई गॉड हामी यहाँ मूलकै पानी खाने हो किशोर कति बज्यो रे 12:10 12:10 यस्तो 12 त हिजो नि बजेको थियो आज नि बज्छ भोलि नि बज्छ होइन यो म कन्फ्युज भयो कि यो हाम्रो डिनर हो कि ब्रेकफास्ट हो ब्रेकफास्ट होइन नि दोस्त ब्रेकफास्ट हुँदै होइन हामी लगातार खाइरहेछौँ ब्रेकफास्ट कसरी हुन्छ ब्रेकफास्टको अर्थ के हो लङ टर्म चाहिँ फास्टिङ भएकोलाई ब्रेक गर्नु हामी लगातार खाइरहेछौँ दिस कुडन्ट बी अ ब्रेकफास्ट ल भाइ है एनिवे दिस इज आवर डिनर है नो डाउट मैले आई वाज जस्ट किडिङ हाम्रो यो रातको खाना नै हो अब यसपछि हामी के गर्ने आज म सुत्ने पक्षमा चाहिँ छैन है केटा यसमा मलाई साथ दिन्छ मनोज सर चाहिँ हल्का पङ्क्तिमा भोलि बिहान 10 बजे उठ्ने हो किशोर दाइ अब खाना त खाने हो नि त हामी खाना खाने सुत्ने हामी अब भोलि बिहान उठ्ने हाम्रो अनि घर जस्तो फेरि पालो पालो परेर जानुपर्छ त्यो कुरा नि के सुत्दै थियो है त्यस्तो कुराहरू हुन्छ नि त Okay, finally it's better. Hello, good morning everyone. सम्पूर्ण पोखरावासी मान्छेहरूमा अहिले बिहानको 6:30 AM भएको छ। Still we are late. एकदमै सुन्दर. It's so beautiful. You can see right from here, from this viewpoint. पुम्दी कोटमा छौँ अहिले हामी र यो अहिले बन्दै गरेको विशाल हाम्रो शिवजीको भगवान् शिवको मूर्ति अन्डर कन्स्ट्रक्सनमै छ र साथसाथै हामीले चन्द्रमाला पनि देख्न सकेका छौँ अनि यो चाहिँ एकदम भ्यू पोइन्ट हो यसको टपमा गएर हेर्नुको मजा समयभन्दा पनि साह्रै रमाइलो छ र हामी उत्तरतर्फ पुरै देख्न सक्छौँ दिस रोली हिमालयस स्नो माउन्टेन पोखराको सान पोखराको शिर माछा पुच्छ्रे we also call it Fistel mountain अब हामी चढ्न गइरहेका छौँ टपमा पुगेर हामी फेरि मजा लिनेछौँ सूर्योदयको विल ह्याभ लट्स अफ फन मर्निङ प्रदीप सर कति हिरो भएर बस्नुभएको थियो नि बिहान अनि अलिकति जानकारी गराइदिनुहोस् नि त यो सौन्दर्यताको ब्युटिफुल नेचरको यो पोखराको सान नै भन्नुपर्छ हेलो गुड मर्निङ यहाँ हाम्रो प्रिय मित्र मनोज सर हेलो मर्निङ वाक साथसाथै अब नेचरको एकदमै मजा लिँदै हुनुहुन्छ कस्तो फिलिङ गरिराख्नु भएको छ त एकदमै आज बिहान यहाँको चाहिँ जुन हामीले सोचेको जस्तो चाहिँ आकाश खुलिरहेको छैन बिहानको सनराइज हेर्नको लागि चाहिँ हामी बिहान हामी 4 जना चाहिँ छिटै नै उठेको अवस्था हो यो चाहिँ बाँकी साथीहरू के गर्दै हुनुहुन्छ उठ्दै हुनुहुन्छ उहाँ पनि अलिक कम हुनुहुन्छ ल यहाँ आइसकेपछि ढिलो उठ्नु भनेको सायद त्यो मूर्खता नै हो एकदमै बिहान जुन हिजो बेलुका जुन उहाँले गरेको कमिटमेन्ट पुरा भएको छैन हामी बिहानै उठ्ने भन्ने चाहिँ सबैजनाको प्लानिङ चाहिँ थियो त्यही पनि उठ्ने क्रमहरू भइरहेछ अहिले चाहिँ र त्यहाँ चाहिँ देखिरहेछ अहिले हाम्रो के अरे के भन्छ त्यो चाहिँ स्तुपाको चाहिँ अलिकति क्लियरली नदेखे पनि स्तुपाहरू देखिरहेछ त्यसलाई चाहिँ जुम गर्नु छोडेको एक्चुली त्यो भइहाल्यो अब पोखरालाई चाहिँ पुरै बादलले चाहिँ ढाकेको छ अहिले चाहिँ हामी चाहिँ बादलमाथि डाँडोमा बसेर चाहिँ पोखरालाई
निहालिरहेको छौँ अहिले चाहिँ। कुम्दीकोट पछाडि ब्याकग्राउन्डमा चाहिँ नि अहिले बन्दै राखेको 108 फुटको चाहिँ नि शिव मन्दिर शिव मूर्ति छ। उतातिर अब हिम श्रृङ्खलाहरू धवलागिरी अन्नपूर्ण माछापुछ्री देख्न सक्छौँ। त्यसको सतहमा फेवाताल सराइङकोट देखिराखेको छ हामीहरूले। सिधा अगाडि जुन देखिएको छ हामीले अब शान्ति स्तूप बौद्ध स्तूप भनेर चिन्छौँ। वाउ सिधा अगाडि हामी यहीँको पोखरावासीलाई त यति अचम्म पार्छ जुन कुरा हामीले प्रायः जसो हाम्रो दैनिक जीवनीमा देखिरहेका हुन्छौँ। भनेपछि तपाईँहरू गेस गर्नुहोस्, तपाईँहरू आउनुभयो भने सायद एउटा लाइफको अविस्मरणीय क्षण बनाउनुहुनेछ। यहाँको ब्युटिफुल भ्युज, ओ माई गुडनेस, म आफै मन्त्रमुग्ध छु। र अहिले स्टिल अलिकति फगी छ, फगी इन्भाइरोमेन्ट छ, फगी मर्निङ खुल्नु भएको छ। फेवाताल तल देख्दैछु मुहानदेखि फेवा लेक स्टार्टिङ फ्रम इट्स सोर्स टु expanded area. It's a beautiful lake, very famous lake. So let's watch it.